हेलो नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज तपाईँहरूले पढ्न जाँदै हुनुहुन्छ क्लाउड कम्प्युटिङ सब्जेक्टको बिएससी सिएसआइटी फिल्डको एथ सेमेस्टरको युनिट फोर है। यो चाहिँ युनिट फोर हो। युनिट फोरको हामीसँग आज कुन टपिक छ त, सफ्टवेयर एज अ सर्भिस सेक्युरिटी। सफ्टवेयर एज अ सर्भिस सेक्युरिटी भनेको के हो र योभित्रको सेक्युरिटी इस्युजहरूको कुराहरू चाहिँ आज हामी पढ्छौँ। हामीले लास्ट भिडियोमा के पढेको थियौँ त, क्लाउड कम्प्युटिङ सेक्युरिटी च्यालेन्जेसहरू पढ्यौँ। सातवटा च्यालेन्जेस थियो। सबै च्यालेन्जेसहरूको बारेमा हामीले डिटेलमा पढ्यौँ, इक्जाम्पल्सहित र फिगर पनि बनाएर पनि हेऱ्यौँ है। यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हाम्रो डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क छ, त्यहाँ गएर पहिला त्यो भिडियो हेर्नु होला। त्यसपछि मात्रै सफ्टवेयर एज अ सेक्युरिटी सर्भिस सेक्युरिटीको भिडियो हेर्न यो भिडियो चाहिँ त्यसपछि बल्लै हेर्नु होला। ल अब हामी स्टार्ट गर्छौँ सफ्टवेयर एज अ सर्भिस सेक्युरिटी। द सेभेन सेक्युरिटी इस्युजेज वान सुड डिस्कस with cloud computing vendor. कतिवटा सातवटा इस्युज रहेछ जुन चाहिँ हरेक मान्छेले चाहिँ क्लाउड कम्प्युटिङ, हाम्रो क्लाउड सर्भिस प्रोभाइड गर्ने जुन हाम्रो भेन्डर हुन्छ प्रोभाइडर, त्योसँग चाहिँ डिस्कस गर्नुपर्छ इन सफ्टवेयर एज अ सर्भिस यदि हामीले लिँदैछौँ भने है। अब त्यस्तो के छ त इस्युजहरू, फर्स्टमा छ प्रिभिलेज्ड युजर एक्सेस। यसको बारेमा त्यसपछि अर्को रेगुलेटरी कम्प्लायन्स। कम्प्लायन्सको कुरा त हामीले क्लाउड सेक्युरिटी च्यालेन्जेसभित्र नि पढिसक्यौँ। त्यसपछि आउँछ डेटा लोकेसन, अनि छ डेटा सेग्रिगेसन भनेको पार्टिसन भन्न खोजेको। त्यसपछि रिकभरीको कुराहरू आउँछ, इन्भेस्टिगेट सपोर्ट, लङ टर्म भायबिलिटी, यति नै छ है। ल हामी फर्स्ट टपिकदेखि पढ्छौँ। फर्स्टमा के छ त, प्रिभिलेज्ड युजर एक्सेस। प्रिभिलेज्ड युजर एक्सेस भनेको चाहिँ के हो? प्रिभिलेज्ड युजर भनेको जुन युजर जसलाई चाहिँ अथोरिटी हुन्छ सेक्युरिटी रिलेटेड केही कामहरू गर्नको लागि चाहिँ अथोरिटी दिएको छ भने त्यस्तो युजरहरू चाहिँ के हुन् त, प्रिभिलेज्ड युजरहरू हुन्। अब त्यो युजरहरूसँग के हुन्छ, म्यानेजमेन्ट गर्नलाई, त्यसपछि क्लाउड स्टोरेजमा भएको डेटालाई एक्सेस गर्नलाई, सबै गर्नको लागि चाहिँ एउटा स्पेसल के हुन्छ, अथोरिटी हुन्छ, स्पेसल राइट हुन्छ। अब हामीले जब सफ्टवेयर एज अ सर्भिस फेसिलिटिजहरू युज गर्दाखेरि कसले चाहिँ त्यो डेटा एक्सेस गर्ने, स्टोर गरेको डेटा चाहिँ कसले एक्सेस गर्ने भन्ने कुरामा पनि के हुन्छ त, एउटा सिरियस इस्यु चाहिँ एराइज हुनसक्छ। र क्लाउड प्रोभाइडरले कसलाई चाहिँ त्यो राइट दिने त, कसले चाहिँ एक्सेस गर्न सक्छ, अथवा कसले सेक्युरिटी रिलेटेड कामहरू चाहिँ फङ्सनहरू चाहिँ त्यहाँ गर्न सक्छ भन्ने कुरामा चाहिँ इस्युज आउन सक्छ। ल अ अप्रिभिलेज्ड युजर भनेको इट्स समवन हु हेज अथोरिटी टु पर्फर्म सेक्युरिटी रिलेटेड फङ्सन्स। अब द युजर हु हेज
the user who has special right to access data from cloud storage and about अघि नै मैले भने जे जे भने त्यही त्यही कुराहरू मात्र लेख्दैछु है, मैले अरू केही लेखेको छैन। तपाईँहरूले इङ्ग्लिस त अलिअलि बुझिहाल्नुहुन्छ, भनेपछि केही प्रब्लम छ त छैन, एकदम सिम्पल ल्याङ्ग्वेज छ। मैले सकेसम्म तपाईँहरूलाई चाहिँ कसरी सजिलो हुन्छ, कसरी याद हुन्छ इक्जाममा भन्ने तरिकाले चाहिँ मैले पढाइरहेको छु। एकदमै सिम्पल सिम्पल ल्याङ्ग्वेजहरू युज गरेर होइन, धेरै कम्प्लेक्स भोकाबुलरीहरू युज नगरिकन त्यसलाई कसरी चाहिँ सिम्प्लिफाई गर्न सकिन्छ भनेर मैले त्यस्तो गरेर चाहिँ पढाइरहेको छु। ल अब हेर्नुहोस् है, एबाउट हायरिङ एन्ड म्यानेजमेन्ट, अब वाइल युजिङ सफ्टवेयर एज अ सर्भिस, सफ्टवेयर एज अ सर्भिस फेसिलिटिज, अब SaaSको फेसिलिटिज लिँदाखेरि फ्रम क्लाउड के हुनसक्छ त, देयर विल एराइज अ सिरियस इस्युज, के को भन्दा इस्युज अफ हु क्यान एक्सेस द्याट स्टोर डेटा, कसले चाहिँ स्टोर गर्न सक्छ भनेर। त्यसपछि द सर्भिस प्रोभाइडर्स गिभ्स राइट टु हुम, कसलाई दिने त त्यो राइट। ल यति कुराहरू पर्छ। अब अर्को के छ सेकेन्डमा, रेगुलेटरी कम्प्लायन्स, यो पोइन्ट त मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेको थिएँ। क्लाउड सेक्युरिटी च्यालेन्जेसको कन्सेप्टमा पनि कम्प्लायन्स भनेको के हो, ल अथवा अर्डर, त्यो कुरालाई चाहिँ के गर्नुपर्छ, हामीले मान्नुपर्छ, क्लाउड प्रोभाइडरले मान्नुपर्छ भन्ने कुराहरू नै हो के। रेगुलेटरी कम्प्लायन्स इज एन अर्गनाइजेसन्स सपोर्ट टु लज रेगुलेसन्स गाइडलाइन्स, अब एज द नम्बर अफ रुल्स हेज इन्क्रिज्ड एन अर्गनाइजेसन मस्ट सपोर्ट टु लज सरी Similarly, the cloud service providers also need to support laws, rules and regulations before providing cloud services. अब अर्को पोइन्टमा के छ त, डेटा लोकेसनको कुरा छ। अब डेटा लोकेसन भनेको के हो, डेटालाई हामीले कहाँ चाहिँ राख्छौँ, त्यही हो, इज द प्लेस वेयर टु स्टोर द डेटा। Where to store the data? It means data storage. Aba in cloud computing, kyo, it is an important issues that does a cloud provider
allow for any control over the data location. डेटा लोकेसन भनेको के हो? इज द प्लेस वे टु स्टोर द डेटा. हामीले डेटालाई कहाँ स्टोर गर्छौँ त्यो प्लेसलाई हामीले के भन्छौँ? डेटा लोकेसन भन्छौँ. अब त्यो भनेको के हो त? डेटा स्टोरेज हो. हामीले त्यसलाई स्टोर कहाँ गरेर गर्छौँ त्यही कुरा हो. अब इन क्लाउड कम्प्युटिङ इट इज एन इम्पोर्टेन्ट इस्यु द्याट डज द्याट होइन त्यसपछि डज अ क्लाउड प्रोभाइडर एलाउ फर एनी कन्ट्रोल ओभर द डेटा लोकेसन भनेको छ. भन्नुको मतलब के क्लाउड प्रोभाइडरले केही कन्ट्रोल गर्न सक्छ त डेटा लोकेसनको लागि, अथवा यो डेटालाई चाहिँ यो ठाउँमा स्टोर नगर, यो डेटालाई यो ठाउँमा राख्नु भएन, यो डेटालाई यस्तो ठाउँमा राख्नुपर्छ भन्ने खालको एउटा त्यस्तो केही कन्ट्रोल हुन्छ नि. हो त्यस्तो केही कन्ट्रोल चाहिँ गर्छ त भनेर भन्न खोजेको. त्यहाँनिर पनि के हुनसक्छ त के नै इस्युजहरू आउनसक्छ. अब जस्तै कुनै एउटा डेटालाई त्यो डेटालाईको लोकेसन नै त्यो होइन, होइन त्यो डेटा स्टोर गर्ने ठाउँ त्यो होइन, तर त्यहाँ लगेर कसैले राखिदियो भने चाहिँ यो त्यहाँनिर कन्फ्लिक्ट आउनसक्छ. त्यहाँ त्यो डेटाको ठाउँ नै नभएको ठाउँमा ल्याएर राखेपछि त्यहाँ कन्फ्लिक्ट आउनसक्छ, होइन? ल अब छ डेटा सेग्रिगेसन भनेको मतलब पार्टिसन है. यो भनेको पार्टिसन. यो भनेको इट इज द प्रोसेस अफ पार्टिसनिङ अर सेपरेटिङ डेटा. इट मिन्स डिभाइड लार्ज कम्प्लेक्स डेटा इन्टु स्मल. हामीले डेटालाई पार्टिसन किन गर्छौँ त? धेरै लामो भयो, धेरै ठुलो भयो, अथवा धेरै कम्प्लेक्स भयो भने त्यसलाई हामीले सिम्पल बनाउनको लागि के गर्छौँ? डिभाइड गर्छौँ अथवा पार्टिसन गर्छौँ. स्मल अर सिम्पलर स्मल डेटा अर सिम्पलर वन्स. एकदम सजिलो कन्सेप्ट छ, एकदमै सजिलो. सिम्पलर वन्स है. अब दिस इज डन बाई के हो त? प्रोसेस अफ इन्क्रिप्सन. यो कसरी हुँदो रहेछ? इन्क्रिप्सन गरेर हुँदो रहेछ. अब द क्लाउड सर्भिस प्रोभाइडर्स निड टु बी स्योर द्याट इन्क्रिप्सन निड to be available at all stages and all these encryption scheme were designed and tested by experienced प्रोफेसनल. अब डेटा सेक्रेसन भनेको चाहिँ के रहेछ त? इट इज द प्रोसेस अफ पार्टिसनिङ अर सेपरेटिङ डेटाज. इट मिन्स डिभाइड लार्ज कम्प्लेक्स डेटा इन्टु स्मलर डेटा अर सिम्पलर वन्स. दिस इज डन बाई द प्रोसेस अफ इन्क्रिप्सन. तपाईँहरूले बुझिहाल्नुभयो, हामीले यदि कुनै कम्प्लेक्स डेटा भयो अथवा कुनै लामो डेटा लार्ज डेटाहरू भयो भने चाहिँ ठुलो डेटाहरू भयो भने हामीले त्यसलाई सानो बनाउनलाई अथवा सिम्पल बनाउनलाई के गर्छौँ त? डिभाइड गर्छौँ. यो हामीले डिभाइड कसरी गर्छौँ त? दिस इज डन बाई द प्रोसेस अफ इन्क्रिप्सन. इन्क्रिप्सनको प्रोसेसबाट हामीले त्यसलाई डिभाइड गरिन्छ. अब के हुन्छ भन्नुहुन्छ भने क्लाउड सर्भिस प्रोभाइडरले चाहिँ के स्योर हुनुपर्छ त? क्लाउडमा हरेक स्टेजमा इन्क्रिप्सनको फेसिलिटी हुन जरुरी छ र सबै इन्क्रिप्सन स्किमहरू चाहिँ एक्सपिरियन्स्ड प्रोफेसनलले चाहिँ डिजाइन गरेर टेस्ट गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ सबै स्योर हुनुपर्छ क्लाउड सर्भिस प्रोभाइडरहरू. नत्र भने के हुन्छ सक्छ त? के सर्भिस प्रोभाइडरले डेटालाई सेपरेसन गर्न सक्छ त? अथवा
इन्क्रिप्सन एन्ड डिक्रिप्सनको प्रोसेस एभाइलेबल छ कि छैन त्यो क्लाउड सर्भिसमा, त्यो क्लाउडमा भनेर चाहिँ त्यो खालको इस्यु चाहिँ एराइज हुनसक्छ। त्यो भएर हामीले चाहिँ डेटा सेग्रेसन भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पऱ्यो, डेटा पार्टिसनिङको कुरा हो, र डेटा पार्टिसनिङ कसरी हुन्छ त बाई द मेथड अफ, बाई द प्रोसेस अफ इन्क्रिप्सन, र इन्क्रिप्सन एन्ड डिक्रिप्सनको प्रोसेस चाहिँ के हुनुपर्छ। क्लाउड सर्भिस प्रोभाइडरलाई चाहिँ अलरेडी नलेज हुनुपर्छ, अथवा ऊ इन्स्योर गर्नुपर्छ कि त्यो त्यो एभाइलेबल छ कि छैन त, इन्क्रिप्सन एभाइलेबल छ कि छैन सबै स्टेजेसमा भन्ने कुरालाई चाहिँ त्यसले क्लाउड सर्भिस प्रोभाइडरले स्योर हुनुपर्छ होइन। र स्योर भएर मात्र भएन, र त्यो इन्क्रिप्सन स्किमहरू चाहिँ कसले नै डिजाइन गरेर टेस्ट गरेको हुनुपर्छ त, एक्सपिरियन्स प्रोफेसनलहरूले, नत्र भने त के हुन्छ भ्यालिड हुँदैन, अथेन्टिक हुँदैन, त्यो भयो भने के हुन्छ प्रब्लम आउनसक्छ। ल यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो है। अब अर्को छ हामीसँग 5 पोइन्टमा रिकभरीको कुरा छ। अब यसमा खासमा भन्न खोजेको चाहिँ के हो भने, के सर्भिस प्रोभाइडर भनेको भेन्डर होइन, के चाहिँ सर्भिस प्रोभाइडरले डिजास्टर डेटा ब्याकअप गर्न सक्छ त, त्यस्तो कुनै केही कन्डिसनहरू आयो भने, इनकेस डिजास्टर भयो भन्ने चाहिँ डेटा रिकभर गर्न सक्छ, यदि सक्छ भने कति टाइम लाग्छ, डेटा रिकभरी कसरी हुन्छ, के युज गर्छ उसले, र लास्टमा आउटपुट भ्यालिड आउँछ कि आउँदैन, त्यो सबै कुराहरू चाहिँ रिकभरीभित्र पर्छ। र यो कुरा भनेको यस्तो खालको इस्युजहरू एराइज हुनसक्छ फ्युचरमा, यदि त्यो कुरा चाहिँ पहिले नै यस्तो हुन्छ है भनेर छैन भने चाहिँ के हुन्छ, इस्युज त पक्कै पनि आउँछ, त्यही कुराहरू चाहिँ रिकभरीभित्र पर्छ। रिकभरी इज दि ब्याकअप, यो भनेको के हो, केही चिजको ब्याकअप गर्ने अथवा हराइसकेकोलाई फेरि लिएर आउने, एन्ड रिस्टोर स्ट्राटेजी द्याट इन्भल्भ्स स्टोरिङ एन्ड मेन्टेनिङ कपिज अफ इन्फर्मेसन, धेरै कपिज ब्याकअप गरेको हो नि त, त्यो भएर। त्यसपछि फाइन्ड आउट वाट विल ह्यापन टु डेटा इन केस अफ डिजास्टर, यदि डिजास्टर भयो भने त्यो डेटा के हुन्छ होइन, अथवा डु दे अफर कम्प्लिट रिस्टोरेसन, भनेको कम्प्लिट ब्याकअप के हुनसक्छ त, कम्प्लिट रिस्टोर हुन्छ त भन्ने कुरा, रिस्टोरेसन इफ सो, यदि हुन्छ भने हाउ लङ वुड द्याट टेक, हाउ लङ वुड द्याट टेक, कति टाइम लाग्न सक्छ त, कम्प्लिट रिकभर हुन्छ कि हुँदैन, यदि हुन्छ भने कति टाइममा रिकभर हुन्छ, अथवा डिजास्टर भयो भने डेटाको हालत के हुन्छ, त्यो सबै कुराहरू के भित्र पर्छ, रिकभरीभित्र पर्छ। र हामीले यो कुराहरू जान्नै पर्ने हुन्छ, नजाने भने के हुन्छ, यिनीहरू भनेको त मेन के हो, टप इस्युजहरू हो हामीले वाइल एक्सेसिङ सफ्टवेयर एज अ सर्भिस फेसिलिटी फ्रम द क्लाउड सर्भिस प्रोभाइडर, हो कि नै, हामीले यदि क्लाउड सर्भिस प्रोभाइडरबाट सफ्टवेयर एज अ सर्भिस लिँदैछौँ भने यी कुराहरू चाहिँ मेन इस्युज भनेर आउनसक्छ, जुन हामीले पहिले नै थाहा पाउनुपर्ने हुन्छ। अब अर्को छ इन्भेस्टिगेट सपोर्ट, अब यो भनेको के हो त, इन्भेस्टिगेट सपोर्ट भनेपछि त्यहाँ इलिगल एक्टिभिटिजको कुरा आउँछ। अब क्लाउड सर्भिस प्रोभाइडरले, हाम्रो भेन्डरले जोबाट हामीले क्लाउड सर्भिस लिइरहेको छौँ, उसले चाहिँ यदि कुनै इलिगल एक्टिभिटिजहरू भएको छ क्लाउडमा भने त्यसलाई के, त्यसलाई इन्भेस्टिगेट गर्न सक्छ त, र सक्छ भने कति टाइम लाग्छ, र गरिसकेपछि के एक्सन लिन्छ, हो यी कुराहरू के भित्र पर्छ त, इन्भेस्टिगेट सपोर्टभित्र पर्छ।
तपाईँहरूले यति कुरा मात्र बुझ्नुभयो भने पनि इनफ हुन्छ क्या. के भेन्डरले इलिगल एक्टिभिटिज भएको छ भने त्यसलाई इन्भेस्टिगेट गर्न सक्छ भनेर भन्नु पऱ्यो इन्भेस्टिगेट सपोर्टमा. यसरी नै रिकभरमा चाहिँ के भन्नु पऱ्यो, के सर्भिस प्रोभाइडरले इनकेस डिजास्टर भयो भने डेटा ब्याकअप कसरी गर्न सक्छ र यदि सक्छ भने कति टाइम लाग्छ, यसरी भन्नु पऱ्यो. र त्यो कुरालाई अब इङ्ग्लिसमा लेख्न त आइहाल्छ तपाईँहरूलाई, त्यो त मैले भनिराख्नु पर्दैन. अब त्यो यति कुरा जानेपछि नि तपाईँहरूले एक दुई पेज बनाएर गर्न सक्नुहुन्छ मजाले. अब इट इज द प्रोसेस अफ केयरफुल सर्च अर इक्जामिनेसन अर इक्जामिनेसन होइन इन केस अफ क्लाउड कम्प्युटिङ के हुन्छ त, डज दि भेन्डर हेभ द एबिलिटी टु इन्भेस्टिगेट एनी इनएप्रोप्रिएट और इलीगल एक्टिविटीज. के भेन्डरसँग त्यो एबिलिटी छ त इन्भेस्टिगेट गर्न सक्ने भन्ने कुरा पर्छ यो भित्र. अब अर्को पोइन्टमा के छ त, सेभेन नम्बरमा लङ टर्म भायबिलिटी. लङ टर्म भायबिलिटी भनेको के हो त, लङ टर्मसम्म के कम्पनी चल्न सक्छ त, अथवा क्लाउड सर्भिस हाम्रो क्लाउडमा भएको सर्भिस अथवा हामीलाई दिने क्लाउड सर्भिस प्रोभाइडरले दिएको त्यो प्रोभाइडरहरू चाहिँ के कम्पनी लङ टर्मसम्म चल्छ. यदि कम्पनी नै एक्जिस्ट भएन भने चाहिँ हाम्रो डेटा कहाँ जान्छ सरी यदि कम्पनी नै एक्जिस्ट भएन भने हाम्रो डेटा कहाँ जान्छ र कसरी फिर्ता आउँछ, र यदि फिर्ता आइहाल्यो भने पनि कुन फर्मेटमा फिर्ता आउँछ, यो सबै कुराहरू चाहिँ के हुन्छ लङ टर्म भायबिलिटीभित्र पर्छ. अब यसमा हेर्नुहोस् है त, इन केस अफ क्लाउड कम्प्युटिङको केसमा चाहिँ यो टपिकमा के हुन्छ त, वाट विल ह्यापन टु डेटा, डेटाको हालत के हुन्छ, डेटा के हुन्छ इफ कम्पनी गोज आउट अफ बिजनेस. कम्पनी नै डुब्यो भने के हुन्छ त, डेटाको हालत के हुन्छ भन्ने कुरा आउँछ. त्यसपछि हाउ विल डेटा रिटर्न, कसरी रिटर्न हुन्छ र इन व्हाट फर्म्याट, कुन फर्म्याटमा रिटर्न हुन्छ. सरी कस्तो घाँटी खसखस गरिरहेछ कि. ल अब यही कुराहरू हो सफ्टवेयर एज अ सर्भिस सेक्युरिटीका कुराहरू, सेक्युरिटी इस्युजका कुराहरू. के रहेछ त, एउटा प्रिभिलेज युजर एक्सेस, त्यसपछि रेगुलेटरी कम्प्लायन्स लको कुराहरू आयो, अनि आउँछ लोकेसनको कुराहरू, कुन लोकेसनमा स्टोर गर्ने भन्ने कुरा, डेटा सेग्रेसन पार्टिसनको कुराहरू, रिकभरीको कुराहरू, इन्भेस्टिगेट सपोर्ट, त्यसपछि लङ टर्म भायबिलिटी. ल यति चाहिँ के हो त, क्लाउड कम्प्युटिङ सर्भिसमा चाहिँ यदि हामीले सफ्टवेयर एज अ सर्भिस एक्सेस गर्दैछौँ भने त्यति बेला आउन सक्ने सेक्युरिटी इस्युजहरू के हो भन्ने कुराहरू हामीले पढ्यौँ. अब हामी नेक्स्ट टपिकमा के पढ्छौँ त, रिस्क म्यानेजमेन्ट रिस्क एसेसमेन्ट. के हो त यो भनेको, रिस्क कसरी म्यानेज गर्ने र रिस्कको एसेसमेन्ट जजमेन्ट कसरी गर्ने, इभ्यालुएसन कसरी गर्ने, ती कुराहरू हामी नेक्स्ट भिडियोमा पढ्छौँ है. त्यतिन्जेलसम्मलाई नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ. हस्त, धन्यवाद.